एसकेएस टेक्निकल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज मोडेल सेट 5 लिएर आएको छु, जुन इलेक्ट्रिसियन लेभल 3 को लागि खुला प्रतियोगात्मक लिखित परीक्षामा सोधिने अब्जेक्टिभ एरिया क्वेशनहरुको बारेमा आजको यस भिडियोमा डिस्कस गर्नेछु। यो माथिको जुन लेखेको टपिकहरू छ, यसको बारेमा मैले अघिल्लो भिडियोमा पनि चर्चा गरिसकेका छु। त्यसको बारेमा तपाईँहरूलाई केही जानकारी चाहिन्छ भने पछिको जुन मेरो मोडल सेटहरू छ त्यसमा गएर हेर्न सक्नुहुनेछ। आज यसको डाइरेक्ट म क्वेसन र त्यसको आन्सरहरूको बारेमा डिस्कस गर्नेछु। अनि तपाईँहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, ताकि आगामीसम्म आउने यस्तै खालका भिडियोहरू तपाईँहरूलाई नोटिफिकेसन मार्फत थाहा भइहाल्छ। किनभने मैले नेपाल विद्युत प्राधिकरण रिलेटेड यस्तै इलेक्ट्रिकल सिलेबस वाइज भिडियोहरू अपलोड गरिरहेको हुन्छु, त्यही भएर यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र यस भिडियोबाट तपाईँहरूले केही सिक्नुभएको छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्नुहोला, साथै मेरो यस च्यानललाई सेयर पनि गरिदिनु होला, ताकि तपाईँ जस्तै अरू कुनै साथीहरूलाई केही कन्फ्युजन छ भने यो भिडियोहरू हेरेर उहाँको कन्फ्युजन पनि क्लियर भइहालोस्। ढिलो नगरिकन आजको यो टपिक स्टार्ट गरौँ। यो वस्तुगत प्रश्नोत्तरमा फर्स्ट क्वेसन छ हाम्रो, लो टेन्सन केबल कति भोल्टेजसम्म प्रयोग गरिन्छ? अप्सन ए छ अप टु 1 केभी, बी अप टु 11 केभी, अप टु 33 केभी, अप टु 66 केभी। यो लो टेन्सन केबल चाहिँ 1 केभीसम्म हामीले युज गर्न सक्छौँ, त्यही भएर यसको अप्सन ए चाहिँ के छ, करेक्ट आन्सर हो अप टु 1 केभी। सेकेन्ड क्वेसन छ, तलका मध्ये कुन वायरिङ गर्ने तरिका हो? वायरिङ गर्ने तरिका चाहिँ कुन हो? अप्सन ए लुप सिस्टम, बी जोइन्ट सिस्टम, सी टी सिस्टम र डी अल अफ अबभ। यो लुप सिस्टममा के हुन्छ भने कुनै पनि एउटा मेन कन्डक्टर हुन्छ, त्यो कन्डक्टर ठाउँ ठाउँबाट हामीहरूले टी बनाएर त्यो ठाउँबाट लुप गरेर हामीहरू अर्को लोडहरूलाई पनि दिने गर्छौँ। अनि यो जोइन्ट सिस्टम र यो टी सिस्टम, के अरे लुप सिस्टम र टी सिस्टम एउटा सिस्टम हो, र यो जोइन्ट सिस्टममा के हुन्छ भने जोइन्ट बक्सहरूबाट हामीले जोइन्ट बनाएर के गर्छौँ भने अर्को लोडहरूलाई सप्लाई दिने गर्दछौँ। त्यही भएर यो तिनवटै तरिकाबाट हामीहरू वायरिङ गर्ने भएकोले प्रश्न नम्बर 2 को अप्सन डी चाहिँ करेक्ट आन्सर हो अल अफ अभव। त्यसपछि छ फ्लुरोसेन्ट ट्युब, क्वेसन नम्बर 3, फ्लुरोसेन्ट ट्युबको पावर फ्याक्टर के हुन्छ, पावर फ्याक्टर कति हुन्छ? फ्लुरोसेन्ट ट्युबको पावर फ्याक्टर कति हुन्छ? अप्सन ए युनिटी, अप्सन बी पुअर पावर फ्याक्टर, अप्सन सी क्यान बी बोथ, के अर्थात् ए र बी दुवै हुनसक्छ, डी नन अफ अबव। त यसको चाहिँ पावर फ्याक्टर पुअर हुन्छ फ्लुरोसेन्ट ट्युबको, अप्सन बी यसको के हो करेक्ट आन्सर हो। त्यसपछि छ प्रश्न नम्बर 4, पावर फ्याक्टर इज, पावर फ्याक्टर के हुन्छ, कस फाइ, बी अप्सनमा आर बाई जेड र सी अप्सनमा मेगावाट बाई एमभिए, डीमा अल अफ अबव। यसको कस फाई, हामी पावर फ्याक्टरलाई कस फाईले पनि डिनोट गर्छौँ, र पावर फ्याक्टर भनेको रेसिस्टान्स र इम्पेडान्सको रेसियो पनि हो, र मेगावाट र एमभिए ट्रु पावर र एपरेन्ट पावरको यो रेसियोलाई पनि हामीहरू के भन्छौँ, पावर फ्याक्टर नै भन्छौँ। त्यही भएर यसको अप्सन डी चाहिँ करेक्ट आन्सर हो अल अफ अबभ। क्वेसन नम्बर 5, इन एसी सर्किट अलवेज, एसी सर्किटमा अलवेज सधैँ के हुन्छ, एपरेन्ट पावर इज मोर देन एक्चुअल पावर, एसी सर्किटमा एपरेन्ट पावर एक्चुअल पावरभन्दा बढी हुन्छ, कि रिएक्टिभ पावर, अप्सन बी रिएक्टिभ पावर इज मोर देन एपरेन्ट पावर, कि एक्चुअल पावर इज मोर देन एपरेन्ट पावर, कि नन अफ द अबभ। यसको अप्सन ए एपरेन्ट पावर इज मोर देन एक्चुअल पावर, जहिले नै के हुन्छ भने एपरेन्ट पावर एसी सर्किटमा बढी हुन्छ एक्चुअल पावरभन्दा। रेसिस्टिभिटी डिपेन्ड्स अन, यो रेसिस्टिभिटी भन्नाले यो के हो भने कुनै पनि मेटेरियलको
कुनै पनि कन्डक्टरको गुण हो एउटा, जसले के गर्छ भने करेन्टलाई अपोज गर्ने काम गर्दछ। त्यसको केमा डिपेन्ड पर्छ? लेंथ अफ कन्डक्टर, अप्सन ए लेंथ अफ कन्डक्टर, अप्सन बी क्रस सेक्सन एरिया, अप्सन सी नेचर अफ मेटेरियल र अप्सन डी अल अफ अबभ। त यसको बेस्ट आन्सर हुन्छ सी नेचर अफ मेटेरियल, किनभने रेसिस्टिभिटी जहिले नै के हुन्छ मेटेरियलमा भर पर्छ। कपरको रेसिस्टिभिटी, गोल्डको रेसिस्टिभिटी, आइरनको रेसिस्टिभिटी सबै फरक फरक छ, त्यो लेन्थसँग केही मतलब छैन। मेटेरियल कस्तो खालको हो, जुन चाहिँ रेसिस्टिभिटी फिक्सै हुन्छ हो। लेन्थ अफ कन्डक्टर र क्रस सेक्सन एरिया चाहिँ यो रेसिस्टान्स डिफ्रेन्स हुन्छ, यो अवस्थामा रेसिस्टान्स यसमा डिपेन्ड हुन्छ है। लेन्थ अफ कन्डक्टर एन्ड क्रस सेक्सन एरियामा रेसिस्टान्स डिपेन्ड हुन्छ, तर रेसिस्टिभिटी हाम्रो नेचर अफ मेटेरियलमा डिपेन्ड हुन्छ। क्वेश्चन नम्बर 7, टू ब्याट्रिज ह्याभिङ अनइक्वल इएमएफ, के भनिरहेको छ कि दुईवटा ब्याट्री छ र त्यो दुईवटा ब्याट्रीको इएमएफ चाहिँ अर्थात् भोल्टेज लेभल चाहिँ अनइक्वल छ, बराबर छन्, त्यसलाई हामीले कस्तो कनेक्सन गर्न सक्छौँ? अप्सन ए क्यान नट बी कनेक्टेड इन सेरी, के उसलाई हामीहरूले सेरीमा कनेक्सन गर्न सक्दैनौँ। बीमा के छ भने क्यान बी कनेक्टेड इन प्यारल ओन्ली, के त्यो ब्याट्रीहरूलाई हामीहरू प्यारल मात्र कनेक्सन गर्न मिल्छ। क्यान बी कनेक्टेड इन सेरिज ओन्ली सीमा, त्यसपछि डीमा बोथ बी एन्ड सी, त्यसको लागि हुन्छ अप्सन सी करेक्ट आन्सर, किनभने अनइक्वल इएमएफ भएको ब्याट्रीलाई हामीले सेरिजमा जोड्न सक्छौँ तर प्यारलमा जोड्न मिल्दैन, किनभने प्यारलमा जोड्यो भने त्यो ब्याट्रीहरू साइडेड हुनसक्छ। त्यही भएर हामीहरू जसरी भए पनि सेरिजमा अनइक्वल इएमएफ भए पनि हामीहरूले क्यान बी कनेक्टेड इन सेरिज ओन्ली हामीहरूले गर्न सक्छौँ है। त्यही भएर अप्सन सी यसको करेक्ट आन्सर हो। अप्सन डी कहिले पनि उसको आन्सर हुन सक्दैन, त्यही भएर अप्सन सीमा हामीहरू के गर्ने कन्फर्म हुने कि टु ब्याट्रिज हाभ अनइक्वल इएमएफ क्यान बी कनेक्टेड इन सेरिज ओन्ली। त्यसपछि छ प्रश्न नम्बर 8, पिएमएमसी टाइप इन्स्टलमेन्ट इज युज फोर, यो पिएमएमसी टाइप इन्स्टलमेन्ट भन्नाले पर्मानेन्ट म्याग्नेट मुभिङ क्वाइल इन्स्टलमेन्ट हो, मेजरिङ इन्स्टलमेन्ट। यो जहिले नै के हुन्छ भने के हामीहरू यसबाट के को लागि युज गरिरहेको छ यो पिएमएमसी टाइप इन्स्टलमेन्ट, एसी ओन्ली, बीमा डिसी ओन्ली, सीमा एसी एन्ड डिसी बोथ, डी नन अफ अबभ। त्यही यसको लागि हामीले डिसी ओन्ली हामी युज गर्छौँ, जति पनि पर्मानेन्ट म्याग्नेटिक मोटिभ क्वाइल छ यो सबै के हुन्छ डिसीमा मात्र हुन्छ। त्यही भएर अप्सन बी यसको करेक्ट आन्सर हो। त्यसपछि प्रश्न नम्बर 9 के छ भने क्रिपिङ इरर इन इनर्जी मिटर्स मिन्स, कुनै पनि इनर्जी मिटरमा भएको क्रिपिङ इरर्स भन्नाले के बुझ्छौँ? क्रिपिङ इरर्स भन्नाले यस्तो इरर हो कि लोड नभए पनि के हुन्छ भने हाम्रो मिटर चाहिँ युनिट खपत देखाइरहेको हुन्छ, अर्थात् त्यसको भोल्टेज क्वाइल इनर्जाइज नभए पनि करेन्ट क्वाइल के हुन्छ इनर्जाइज हुन्छ, त्यसमा लोड हेराइरहेको हुन्छ, युनिट खपत भइरहेको हुन्छ, त्यस्तो इरर नै हाम्रो त्यो क्रिपिङ इरर हो। अब यो क्रिपिङ इररको मतलब के हुन्छ, स्लो रोटेसन अफ रोटर विथ ओन्ली भोल्टेज क्वाइल एक्साइटेड, कि अप्सन बी स्लो रोटेसन अफ रोटर विथ ओन्ली करेन्ट क्वाइल एक्साइटेड, कि अप्सन सी फास्ट रोटेसन अफ रोटर विथ ओन्ली भोल्टेज क्वाइल एक्साइटेड, कि फास्ट रोटेसन अफ रोटर विथ ओन्ली करेन्ट क्वाइल एक्साइटेड। यो स्लो रोटेसन अफ रोटर विथ ओन्ली भोल्टेज क्वाइल एक्साइटेड, यो के हुन्छ भने भोल्टेज क्वाइल हाम्रो एक्साइटेसनमा छ अर्थात् सप्लाई छ, तर लोड नभए पनि हाम्रो के हुन्छ भने करेन्ट क्वाइलमा करेन्ट बगिरहेको हुन्छ, त्यस्तो इररलाई नै हामीहरूले क्रिपिङ इरर भन्छौँ। त्यही भएर अप्सन यसको ए चाहिँ करेक्ट आन्सर हो। त्यसपछि क्वेसन नम्बर 10, यो सिल्ड ट्याङ्कको काम के हो, सिल्ड ट्याङ्कको काम के हो भने यो हाइड्रो पावरमा युज हुने एउटा सिल्ड ट्याङ्क हो, जुन चाहिँ के हुन्छ रिजर्भायर एरियाभन्दा माथि हुन्छ। यसले के गर्छ भने हाम्रो नदीहरूमा भएको सेडिमेन्ट फोहर बालुवालाई थ्रिगाउने काम गर्दछ। अप्सन एमा के छ, पानीको भेलोसिटी बढाउने, पानीलाई पेनस्टकमा पठाउने, अप्सन बी, अप्सन सी पानीमा आएका बालुवा थ्रिगाउने, र अप्सन डी कुनै पनि होइन। त्यो यसको लागि हुन्छ अप्सन सी पानीमा आएका बालुवा थ्रिगाउने, यो सिल्ड ट्याङ्कको काम नै के हो, पानीमा भएको बालुवालाई थ्रिगाउने वा फोहर मैलालाई थ्रिगाउने काम गर्दछ। 11, ट्रान्सफर्मरमा कुन लस लोड अनुसार फरक पर्छ, त हामीहरूले थ्योरी पढ्दाखेरि यति थाहा छ कि ट्रान्सफर्मर एउटै लस छ जुन चाहिँ के हुन्छ लोड अनुसार भेरी गरिरहेको हुन्छ, त्यो भनेको के हो, कपर लस वा अहोमिक लस। अब यसमा के छ, एडी करेन्ट लस, बी अप्सन हिस्टेरिसिस लस, र अप्सन सी कपर लस, र अप्सन डी बोथ ए एन्ड बी। त्यो अप्सन सी चाहिँ यसको करेक्ट आन्सर हो, कपर लस, किनभने यो हाम्रो के हुन्छ लोडमा डिपेन्ड गर्ने भएकोले यो कपर लस जहिले नि के हुन्छ लोड अनुसार फरक पर्ने हुन्छ। त्यही भएर यो भोल
भेरी गरिरहेका हुन्छ, त्यही भएर यसलाई भन्छ लोड अनुसार फरक पर्छ। अप्सन सी यसको करेक्ट आन्सर हो। 12 नम्बर क्वेशन, फ्युज कस्तो डिभाइस हो? डिटेक्टिङ, इन्टरप्टिङ, बोथ ए एन्ड बी कि नन? यो चाहिँ बोथ ए एन्ड बी हो, किनभने फ्युजमा कुनै रिले सिले केही लागेको हुँदैन, यसले डिटेक्ट पनि प्रोग्रामलाई आफै गर्ने हो र इन्टरप्ट पनि आफै गर्ने हो, त्यही भएर यसलाई डिटेक्टिङ र इन्टरप्टिङ दुवै डिभाइस भन्न सक्छौँ। बुकल्ड रिले इज ट्रान्सफर्मर इज, यो बुकल्ड रिले अफ ट्रान्सफर्मर इज, ट्रान्सफर्मरको जुन बुकल्ड रिले हो यो के हो? आइल इक्विटेटेड हो कि ग्यास इक्विटेटेड हो कि बोथ ए एन्ड बी हो कि डी नन अफ द अबभ हो? त्यो बुकल्ड रिले के हो भने ग्यास इक्विटेटेड छ, हामीले थ्योरी पढ्दाखेरि यो ग्यास इक्विटेटेड भरेका छौँ, त्यही भएर यसको अप्सन बी चाहिँ के हो? ग्यास इक्विटेटेड करेक्ट आन्सर हो, ग्यास इक्विटेटेड। 14 नम्बरमा सर्किट ब्रेकरको काम के हो? सर्किट ब्रेकर, नामै हो सर्किट ब्रेकर, यसले के गर्छ भने नर्मल अवस्था भए पनि एबनर्मल अवस्था भए पनि सर्किटलाई अन र अफ गर्न यसले के गर्छ भने हामीलाई हेल्प गर्छ, होइन? अब एबनर्मल कन्डिसन छ भने यसले एटोमेटिक अफ गर्छ भने नर्मल कन्डिसनमा हामीहरूले रिलेलाई सञ्चालन गरी मेनुअली हामीहरू के गर्छ भने त्यसलाई अफ हुन सक्छौँ। अब यसमा के छ अप्सन एमा? सप्लाई अन अफ गर्ने, डिफल्ट अफ द सर्किट अफ गर्ने, ए एन्ड बी बोथ, डी नन अफ अफ अभव, नन अफ अभव, यो चारवटा अप्सन मध्ये अप्सन कुन हो? सी, दुवै काम गर्छ, सप्लाई अन अफ गर्ने पनि काम गर्छ र फल्ट आउँदा सर्किटलाई अफ गर्ने पनि काम गर्छ। यो डिसी जेनेरेटर विदाउट कम्युटेटर, डिसी जेनेरेटरमा यदि हामीले कम्युटेटर लगायौँ भने यो विदाउट कम्युटेटर, कम्युटेटर बाहेक डिसी जेनेरेटर कस्तो जेनेरेटर हुन्छ? त्यो एउटा एसी जेनेरेटर भइहाल्छ, किनभने यसले आफ्नो आर्मेचरमा जहिले नै एसिएमएफ इन्ड्युस गर्छ, त्यही भएर त्यो एसी जेनेरेटर भइहाल्छ। 60 नम्बरमा के छ भने कन्स्टान्ट स्पिडमा चाहिने ठाउँमा कस्तो मोटर प्रयोग गर्छौँ? जहाँ हामीहरूलाई कन्स्टान्ट स्पिड चाहिन्छ, डिसी सेरिज मोटर, डिसी कम्पाउन्ड मोटर, डिसी सन्ट मोटर, इन्डक्सन मोटर, जहिले नै डिसी सन्ट मोटर प्रयोग गर्छ, किनभने डिसी सन्ट मोटरको स्पिड के हुन्छ? कन्स्टान्ट हुन्छ यो चारवटा अप्सन मध्ये। क्वेसन नम्बर 17, सिन्कोनस स्पिड अफ अल्टरनेटर इज गिभन बाई, अल्टरनेटरको जुन सिन्कोनस स्पिड छ कसरी दिएको हुन्छ? एनएस इजकल टु 220 एफ बाई पी, बीमा एनएस इजकल टु 60 पी बाई ए, सीमा एनएस इक्वल टु 120 एफ बाई पी र डीमा पी इजकल 120 एनएस बाई एफ। त्यो सिन्कोनस स्पिडलाई हामीहरू एनएसले जनाउँछौँ, अर्थात् आरपिएम भन्नाले त्यही होइन, अनि फ्रिक्वेन्सीको फर्मुला हामीहरू पढाएको छ 120, फ्रिक्वेन्सीको फर्मुला के हो भने एफ इजकल टु पिएन बाई 120, होइन? अब हामीलाई एनएस निकाल्नु छ भने 120 इन्टु एफ डिभाइडेड बाई पी हुन्छ, त्यही भएर यसको फर्मुला यो हुन्छ, अप्सन सी, एनएस इजकल टु 120 एफ बाई पी। त्यसपछि छ 18 नम्बरमा, बिफोर सिङ्कनाइजिङ टु अल्टरनेटर विच कन्डिसन मस्ट बी सेटिस्फाई, कुनै पनि दुईवटा अल्टरनेटरलाई सिङ्कनाइजेसन गर्नको लागि अर्थात् प्यारलमा जोड्नको लागि कस्तो कन्डिसन चाहिँ मिल्नु पर्यो? टर्मिनल भोल्टेज, फ्रिक्वेन्सी, फेज सिक्वेन्स कि डी अल अफ अभव? त अब टर्मिनल भोल्टेज पनि सेम हुनु पर्यो, फ्रिक्वेन्सी पनि सेम हुनु पर्यो र फेज सिक्वेन्समा पनि हुनु पर्यो, त्यही भएर अप्सन डी यसको करेक्ट आन्सर। थ्री फेज फोर वायर विशेष गरी कहाँ प्रयोग गरिन्छ? यो थ्री फेज फोर वायर विशेष गरी कहाँ प्रयोग गर्छ? प्राइमरी ट्रान्समिसन, सेकेन्डरी ट्रान्समिसन, प्राइमरी डिस्ट्रिब्युसन, सेकेन्डरी डिस्ट्रिब्युसन। अब यो थ्री फेज फोर वायर जहिले नै के हुन्छ भने सेकेन्डरी के अरे डिस्ट्रिब्युसन सिस्टममा हुन्छ र डिस्ट्रिब्युसन सिस्टमको पनि के हो? सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टममा, त्यही भएर यसको अप्सन डी करेक्ट आन्सर हो, सेकेन्डरी डिस्ट्रिब्युसन। त्यसपछि छ सब स्टेसनबाट डिस्ट्रिब्युसन ट्रान्सफर्मरसम्म जोड्ने लाइनलाई के भन्छौँ? जुन सब स्टेसनदेखि लिएर डिस्ट्रिब्युसन ट्रान्सफर्मरसम्म जोड्ने लाइनलाई हामीहरूले प्राइमरी डिस्ट्रिब्युसन वा फिडर भन्छौँ। अप्सन ए फिडर, अप्सन बी डिस्ट्रिब्युटर, अप्सन सी प्राइमरी डिस्ट्रिब्युसन र डी बोथ ए एन्ड सी, डी, किनभने प्राइमरी डिस्ट्रिब्युसन र फिडर दुइटै हामीहरूले त्यसलाई भन्छौँ सब स्टेसनदेखि डिस्ट्रिब्युसन ट्रान्सफर्मरसम्म आउने लाइनलाई, र सेकेन्डरी डिस्ट्रिब्युसनलाई हामीले डिस्ट्रिब्युटर पनि भन्छौँ है। 21, पावर हाउसमा कस्तो अर्थिङ गरिएको हुन्छन्? जुन हाम्रो पावर हाउस हो अर्थात् जेनेरेटिङ स्टेसनहरू, त्यो ठाउँमा कस्तो अर्थिङ गरेको हुन्छन्? पाइप अर्थिङ,
अप्सन बी प्लेट अर्थिङ, अप्सन सी मेस अर्थिङ कि डी अल अफ अबभ। त जसले नि के हुन्छ भने मेस अर्थिङ बढी गरेको हुन्छ, पावर हाउसमा कस्तो अर्थिङ गरेको हुन्छ मेस अर्थिङ, त अप्सन सी यसको करेक्ट आन्सर हो। त्यसपछि छ 22 हाउस वायरिङ प्रणालीमा अर्थिङको लागि कुन तार प्रयोग गरिन्छ। हाउस वायरिङ प्रणालीमा अर्थिङको लागि कुन तार प्रयोग गरिन्छ, नियमअनुसार जाने हो भने 14SWG को हुन्छ है, तर अब हामीहरूले जुन वायरिङ गरिरहेको छ त्यसमा जुन कन्डक्टर र सप्लाईको लागि त्यो कन्डक्टरको आधी हामीहरूले अर्थिङको लागि दिन्छौँ, तर यसमा हामीहरूले बढी युज गर्ने वायरिङमा 1/18 कन्डक्टर बढी युज गरिरहेछौँ अर्थिङको लागि। यहाँ अप्सन छ 1/18, 3/22, 7/22 र 3/20, यसको ए अप्सन चाहिँ करेक्ट आन्सर हो। त्यसपछि छ देवीघाट हाइड्रो पावरको एनुअल इनर्जी जेनेरेसन कति हो। देवीघाट हाइड्रो पावरको एनुअल इनर्जी जेनेरेसन अर्थात् एक वर्षमा उसले कति इनर्जी जेनेरेट गरिरहेछ, जस्तै अप्पर तामाकोसीको 281 गिगावाट आवर छ, कालीगण्डकी एको 842 गिगावाट आवर छ, त्यस्तै यो देवीघाट भन्ने जुन हाइड्रो पावर प्लान्ट छ त्यसको एनुअल जेनेरेसन कति हो। अप्सन ए 314 गिगावाट आवर, अप्सन बी 214 गिगावाट आवर, अप्सन सी 414 गिगावाट आवर, अप्सन डी 114 गिगावाट आवर। यो लर्न गर्ने कुरा हो, तपाईँहरूले साइलेन्ट फ्युचरमा गरियो पढ्न सक्नुहुनेछ, त्यो यसको अप्सन डी चाहिँ करेक्ट आन्सर हो। 140 गिगावाट आवर चाहिँ देवीघाट हाइड्रो पावरको एनुअल इनर्जी जेनेरेसन हो। त्यसपछि खिम्ती हाइड्रो स्टेसनमा कतिवटा युनिटहरू छन्, यो खिम्ती जुन प्राय आइपिपीबाट जेनेरेटेड छ त्यसको चाहिँ 60 MW क्यापेसिटी हो, र त्यो खिम्ती हाइड्रो स्टेसनमा कतिवटा युनिट रहेको छ, 3, 4, 5 कि 6। त यसको आन्सर छ 5। कतिवटा छ खिम्ती हाइड्रो पावर स्टेसनमा, 5 जेनेरेटिङ स्टेसन रहेको छ। र इलेक्ट्रिसिटी रेगुलेसन 25 क्वेशन, इलेक्ट्रिसिटी रेगुलेसन 2050 अनुसार डिस्ट्रिब्युसन भोल्टेजमा फ्लक्चुएसन लिमिट कति छ। यो 2050 41, 42 र 43 नियम पढ्दाखेरि हामीहरू यसको फ्लक्चुएसन लिमिटहरू हेर्न सक्छौँ। त्यसमध्ये अब डिस्ट्रिब्युसन भोल्टेजमा फ्लक्चुएसन लिमिट कति छ, जति भोल्टेज हाई हुँदै गयो त्यति के हुन्छ भने फ्लक्चुएसन लिमिट पनि बढ्दै जान्छ। त्यही भएर यहाँ सबभन्दा कम भनेको 5 हो, अप्सन एमा के छ 12.5, अनि 12.5 कुनैको पनि छैन, प्लस माइनस 5% यो छ र प्लस माइनस 10% यो पनि छ र डी नन अफ द, यो दुवै अप्सनमध्ये अप्सन बी चाहिँ यसको करेक्ट आन्सर हो, किनभने डिस्ट्रिब्युसन भोल्टेज चाहिँ लो भोल्टेज हुन्छ, त्यो लो भोल्टेजमा हामीले प्लस माइनस 5% गर्छौँ, तर हाई भोल्टेजको केस छ भने त्यसमा हामीले प्लस माइनस 10% गर्छौँ, त्यो पनि के ट्रान्समिसन भोल्टेजमा प्लस माइनस 10% हुन्छ र फ्रिक्वेन्सीमा 2.5 प्लस माइनस 2.5% फ्लक्चुएसन लिमिट छ, हाम्रो डिस्ट्रिब्युसन भोल्टेज भनेको छ, त्यही भएर अप्सन बी यसको करेक्ट आन्सर हो। आजको लागि यति नै, आजको यो मोडल सेट तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला, साथै मेरो यस च्यानलमा नयाँ आउनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरी लाइक सेयर एन्ड साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आजको लागि यति नै, थ्याङ्क्स फर वाचिङ।